शब्द समाचार का साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। गएको 24 घण्टामा देशभर 4,344 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। मापदण्ड भन्दा बाहिरकाले कोभिड विरुद्धको खोप लगाएको भन्दै विवाद भएपछि रूपन्देहीका केही स्थानमा खोप कार्यक्रम नै स्थगित। रूपन्देहीका नदी खोलाहरूमा मापदण्ड विपरीत डोजर सहितका हेभी यन्त्र प्रयोग गरिँदै अवैध दोहन हुँदै मापदण्ड बिना उत्खनन हुँदा बस्ती नै जोखिममा। र रूपन्देहीको स्मार्ट कृषि गाउँ मंगलापुरद्वारा अनुदानमा किसानहरूलाई यान्त्रिक औजार वितरण। कोरोना भाइरस संक्रमणका लक्षणहरू: रुगाखोकी लाग्नु, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, घाँटी टाउको तथा जिउ दुख्नु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु। कोरोना भाइरसको संक्रमण कसरी हुन्छ? पशु पक्षी र सी फुडको माध्यमबाट, संक्रमित मानिसको सास र र्यालबाट, आफ्नो परिवारका संक्रमित सदस्यहरूबाट एक अर्कामा कोरोना भाइरसको संक्रमण हुने सम्भावना उच्च हुने गर्छ। कोरोना भाइरसको संक्रमणबाट कसरी बच्ने? रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छ्यु गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशु पक्षीसँग सिधै सम्पर्क नगर्ने, अन्डा तथा मासु राम्ररी पकाएर मात्र खाने, फ्लूको जस्तो लक्षण देखि अस्पताल जाने। कोरोना भाइरसबाट हुने रुगाखोकी ज्वरो जस्ता लक्षणहरू देखिने बित्तिकै अस्पताल गई तुरन्त आफ्नो जाँच गराउँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। प्रदेश सरकार, लुम्बिनी प्रदेश, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशालय, मुकाम बुटोल रूपन्देहीद्वारा जनहितमा जारी सूचना। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एसपी लुब्रिकेन्ट्स, डायनामिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशल फॉर्मूला, हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस, पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटी फ्रीज, अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक वेंचर प्राइवेट लिमिटेड, बुटवल 9 कालिका नगर, फोन नंबर 071438363, मोबाइल 9852747553 और 9154597764। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। अब समाचार विस्तारमा। गएको 24 घण्टामा देशभर 4,344 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12,074 जनाको पीसीआर परीक्षण गर्दा 3,449 जनामा र 4,568 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 895 जनामा संक्रमण पाइएको छ। आज देशभर सक्रिय संक्रमितको संख्या 80,336 पुगेको छ। यसमध्ये 74,838 जना होम आइसोलेसनमा छन्। यस्तै गएको 24 घण्टामा काठमाडौँ उपत्यकामा 915 जनामा संक्रमण पाइएको छ। काठमाडौँमा 679, भक्तपुरमा 85 र ललितपुरका 151 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै गएको 24 घण्टामा 5,768 जना कोरोना मुक्त भएका छन्। अहिले कोरोना मुक्त हुने दर 85.2% पुगेको छ। यस्तै कोरोना भाइरसको संक्रमणका कारण थप 81 जनाको ज्यान गएको छ।
यता रूपन्देहीमा पछिल्लो 24 घण्टामा 49 जना कोरोना संक्रमित भेटिएका छन्। जिल्ला स्वास्थ्य कार्यालयले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार 497 जनामा आरटीपीसीआर गर्दा 48 जनामा मात्रै कोरोना संक्रमण देखिएको हो। कोरोना महामारीको दोस्रो लहर सुरु भए यता कई सबैभन्दा थोरै संक्रमित फेला परेका हुन्। पछिल्लो हप्तादेखि जिल्लामा नयाँ संक्रमितको संख्या ओह्रालो लागिरहेको छ। यो सँगै जिल्लामा 1076 जना सक्रिय संक्रमित पुगेका छन्। पछिल्लो 24 घण्टामा ज्यान गुमाउने 1 जनासहित जिल्लामा 457 जना संक्रमितले हालसम्म ज्यान गुमाइसकेका छन्। हालसम्म जिल्लामा कुल कोरोना संक्रमितको संख्या 27,491 पुगेको छ। यी मध्ये 25,958 जना निको भइसकेका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। प्रतिनिधि सभाका 146 सांसदले संविधानको धारा 76 उपधारा 5 अनुसारको प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्न, प्रतिनिधि सभा विघटन बदर गर्न, चुनाव कार्यक्रम अगाडि बढाउन अन्तरिम आदेश माग गर्दै दिएको रिटमा सर्वोच्च अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। यस्तै सर्वोच्चले सरकारसँग प्रतिनिधि सभा विघटन गर्नुको लिखित कारण माग गरेको छ। प्रतिनिधि सभा विघटनका विषयमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका विपक्षीसँग सर्वोच्चले लिखित जवाफ मागेको हो। विपक्षीले लिखित जवाफ बुझाएपछि असार 9 गतेदेखि यो मुद्दामा निरन्तर सुनवाई हुने सर्वोच्च अदालतले जनाएको छ। प्रधान न्यायाधीश जबरा तथा न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलासले आज यो आदेश जारी गरेको हो। आज रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता द्वय शम्भु थापा र महादेव यादवले बहस गर्नुभएको थियो। मापदण्डभन्दा बाहिरकाले कोभिड विरुद्धको खोप लगाएको भन्दै विवाद भएपछि रूपन्देहीका केही स्थानमा खोप कार्यक्रम नै स्थगित भएको छ। जिल्लाको तिलोत्तमा नगरपालिका, सिद्धार्थ नगर नगरपालिका र ओम सतिया गाउँपालिकामा खोप कार्यक्रम स्थगित भएको जिल्ला प्रशासन कार्यालय रूपन्देहीले जनाएको छ। पालिकाबाट खटिएका स्वास्थ्य कर्मीबाट गुनासो आएपछि केही पालिकामा खोप कार्यक्रम स्थगित गरिएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी आसमान तामाङले जानकारी दिनुभयो। प्रज्ञ ले मापदण्ड बाहिर गएर खोप लगाउन खटिएकाहरूलाई स्पष्टीकरण सोधिसकेको बताउनु भयो। ओम सतिया गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष ज्ञानेश श्रेष्ठले आफन्त र पार्टी कार्यकर्तालाई खोप लगाउन दबाब दिएपछि त्यहाँ विवाद भएको थियो। रूपन्देहीमा 14,255 जनालाई खोप लगाउने तयारी थियो। लक्षित उमेर समूह मध्ये धेरैले लगाइसकेका छन्। प्रज्ञ तामाङले बाँकी खोप पहिलो प्राथमिकता 62-64 वर्ष उमेर समूहकालाई लगाइने, दोस्रो स्वास्थ्यकर्मीलाई दिने बताउनु भयो। सरकारले चुरी अन्तर्गतको सिद्धबाबा डाँडा काटिँदैछ भन्ने विषयमा अनावश्यक भ्रम फैलाएको बताएको छ। नेपाल वातावरण पत्रकार समूहले आज आयोजना गरेको भर्चुअल कार्यक्रममा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले सिद्धबाबा डाँडा काटिँदैछ भन्ने विषयमा अनावश्यक भ्रम फैलाएको भन्दै सरकारले त्यसमा पहिरोबाट वर्षेनी हुने मानवीय क्षति रोक्न सुरुङको निर्माण प्रक्रिया अघि बढाएको बताउनु भयो। यस्तै आर्थिक वर्ष 78-79 बजेटमा उल्लेख गरिएको बजेट घाटा कम गर्न ढुङ्गा गिटी र बालुवा निकासी गर्ने नीति चुरे क्षेत्रसँग सम्बन्धित नभएको पनि सरकारले स्पष्ट पारेको छ। त्यसरी उत्खनन गरिने ढुङ्गा गिटी र बालुवा खानी तथा भूगर्भ विभागले यसअघि पहिचान गरेका 14 जिल्लाका 92 खानीबाट मात्रै गरिने सरकारी पक्षले स्पष्ट पारेको हो। सरकारले भर्खरै मात्रै सार्वजनिक गरेको बजेटको मुद्दा नम्बर 199 वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा खनिजन्य ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिने उल्लेख छ। साथै निकासी गरिने खानीजन्य निर्माण सामग्रीको परिवहन
का लागि उद्योगदेखि निकासी बिन्दुसम्म रोपवे निर्माण गर्न आयातमा लाग्ने भन्सार महसुलमा छुट दिने व्यवस्था मिलाइएको बजेटमा व्यवस्था छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटको त्यस बुदामा चुरे उल्लेख नभए पनि चुरेका नाममा राजनीति गर्न खोजिएको बताउँदै यसले चुरेमा कुनै पनि हस्तक्षेप नहुने स्पष्ट पार्नुभयो। चुरे क्षेत्रको संरक्षणमा सरकारले कुनै सम्झौता नगर्ने प्रतिबद्धता व्यक्त गर्दै उहाँले भन्नुभयो, बुदा नम्बर 199 चुरेलाई जोड्ने राजनीति भएको छ। चुरेबाट एक डोको ढुङ्गा र एक डोको माटो पनि उत्खनन हुँदैन। चुरे देशको महत्त्वपूर्ण सम्पदा हो, यसको संरक्षणप्रतिको चिन्ता भने स्वाभाविक हो। नेपाल वातावरण पत्रकार समूहले आज आयोजना गरेको भर्चुअल कार्यक्रममा उहाँले सरकारले संवैधानिक र कानुनी प्रावधान बाहिर गएर कुनै पनि काम नगर्ने उल्लेख गर्दै यो खानी तथा भूगर्भ विभागले यसअघि पहिचान गरेका 92 ठाउँको खानीबाट उत्खनन गरिने नीति भएको जानकारी दिनुभयो। खानीजन्य वस्तु उत्खनन र निर्यात गर्दा वातावरणीय सन्तुलन खलबलिने प्रति सरकार पूर्ण सचेत रहेको उहाँको भनाइ थियो। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रियजनसँग रमाइलो टक घरबाट गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभीसँग युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइपिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 98010044477 क्लासिक टेक छोयो कि चल्यो। वर्तमानको यो अवस्थामा COVID-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ। सबै एकजुट बनौ र समृद्धितर्फ लम्कौ। फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रीट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याई घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-75-26-801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल।
केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा. बाँकी समाचार सुरु गर्नु अघि मुख्य समाचार. गएको 24 घण्टामा देशभर 4,344 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि. मापदण्डभन्दा बाहिरकाले कोभिड विरुद्धको खोप लगाएको भन्दै विवाद भएपछि रूपन्देहीका केही स्थानमा खोप कार्यक्रम स्थगित. रूपन्देहीका नदी खोलाहरूमा मापदण्ड विपरीत डोजर सहितका हेभी यन्त्र प्रयोग गरिँदै अवैध दोहन हुँदै मापदण्ड बिना उत्खनन हुँदा बस्ती नै जोखिममा. र रूपन्देहीको स्मार्ट कृषि गाउँ मंगलापुरद्वारा अनुदानमा किसानहरूलाई यान्त्रिक औजार वितरण. बुद्ध समाचारमा अब बाँकी समाचार. अर्घाखाँची जिल्लाको सन्धिखर्कमा बागी खोलाको पानीमा डुबेर एकजनाको मृत्यु भएको छ. सन्धिखर्क 11 को माटेमा बागी खोलामा निर्माणाधीन अवस्थामा रहेको पक्की पुलको नजिकै जम्मा भएको पानीमा डुब्दा रामपदका कुलबहादुर कुमालको घटनास्थलमै मृत्यु भएको छ. मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब परीक्षक माधव बुढाथोकीले बताउनुभयो. 49 वर्षीय कुलबहादुर माटेमा रहेको आफ्नो खेतमा धानको बिउ राख्ने काम सकेर घर फर्कदै गर्दा एक्कासी लड्न पुग्दा पानीमा डुबेर घटनास्थलमै मृत्यु भएको प्रहरीले बताएको छ. कोरोना महामारी विरुद्धको अर्को अभियान अन्तर्गत बुटवलमा स्वास्थ्य सहायता कक्ष सञ्चालन गरिएको छ. बुटवल उपमहानगरपालिका र नेपाल स्काउटको सहयोगमा सहकार्यमा बुटवलका विभिन्न सार्वजनिक स्थानमा सर्वसाधारणलाई लक्षित गरी स्वास्थ्य सहायता कक्ष सञ्चालन गरिएको हो. उपमहानगर र नेपाल स्काउटको बुटवल उपमहानगर समितिको सहकार्यमा बुटवलको हस्पिटल लाइन राजमार्ग 4 र पारी बुटवल मैना बगरमा कोरोनाबाट जोगिने सूचनासहितको सचेतना कक्ष सञ्चालनमा आएको छ. आम सर्वसाधारणको बढी आवागमन हुने तथा जनघनत्व धेरै स्थानलाई लक्षित गरेर स्वास्थ्य सचेतना जगाउने कार्यक्रमसहित सञ्चालन गरिएको स्वास्थ्य सहायता कक्षको उपमहानगरका प्रमुख शिवराज सुवेदीले शुभारम्भ गर्नुभयो. कार्यक्रममा उहाँले अत्यावश्यक काम परेर हिँड्ने तथा जानकारी लिन चाहने कुनै पनि नागरिकलाई महामारी विरुद्धको स्वास्थ्य सुरक्षाका उपाय सिकाउन र उपलब्ध स्वास्थ्य सामग्री प्रदान गर्न आग्रह गर्नुभयो. अनि त्यहाँबाट मार्केटिङ गर्नेहरू यी फ्रन्टलाइनकाहरूलाई पनि सबै तहको चाहिँ एकचोटि पाइलटिङ एन्टिजेन लिएपछि नगरको अबको अवस्था के छ त, के परिवर्तन आयो र भोलि हामीले के गर्नु पर्ला भन्ने एउटा डाटाबेस आधार लिनका निम्ति हामीले एन्टिजेनलाई अगाडि बढाएका छौँ. सहायता कक्षमा स्वास्थ्यकर्मी सहित अक्सिजन लेभल नाप्ने मेसिन, अक्सिमिटर, ज्वरो नाप्ने थर्मल गन, गुणस्तरीय सर्जिकल मास्क, सेनिटाइजर, पानी, पन्जा, टिस्यू पेपर लगायतका सामग्री उपलब्ध छन्. बाटोमा हिँड्ने जो कोही पनि जोखिममा पर्नबाट जोगाउने उद्देश्यका साथ कार्यक्रम आयोजना गरिएको बताउँदै स्काउट प्रमुख भट्टराईले मास्क नभएकाहरूलाई निशुल्क प्रदान गर्नेदेखि सचेतनाका कार्यक्रम जारी राखिएको उहाँले बताउनुभयो. बुद्ध समाचारमा अब रिपोर्ट. आजको रिपोर्टमा रूपन्देहीका नदी खोलाहरूमा मापदण्ड विपरीत डोजर सहितका हेभी यन्त्र प्रयोग गरिँदै अवैध दोहन हुँदै आएको छ. नदी र खोलामा पछिल्ला दिनहरूमा डोजर, स्काभेटरले नदीजन्य पदार्थ निकाल्ने, टिप्पर र ट्र्याक्टरले ओसारेको दृश्य देख्न सकिन्छ. मापदण्ड र वातावरणीय प्रभाव मूल्याङ्कन बिना उत्खनन हुँदा बस्ती र नदी खोला नै जोखिममा पर्दै गएको छ. यसै सम्बन्धी एक रिपोर्ट. जेठ महिनाको मनशान्ति नछिकिँदै गर्दा रूपन्देही हुँदै बग्ने नदी र खोलामा चरम दोहन बढ्दै गएको छ. डोजर र एक्साभेटर लगायतका हेभी इक्विपमेन्ट प्रयोग गर्दै नदी खोलामा दोहन हुँदै आएको छ. यो दृश्यमा एकैपटक 5 वटा डोजर चलाएर नदीजन्य पदार्थ उत्खनन गरिएको छ. यो दृश्य बुटवल उपमहानगरपालिका वडा नम्बर 11 प्रगति नगर बस्ती नजिकैको हो.
पोहोर साल पनि बस्ती नजिकै नदीजन्य पदार्थ निकासीको लागि दोहन गरियो। वर्षायाममा तिनाउली बाहव परिवर्तन गर्दा बस्तीका केही घरनी बगायो। त्यही दिन अघि भारी वर्षा हुँदा तिनाउ ओर्लेर आयो र जमिन कठन गर्दा बस्ती थप जोखिममा पर्यो। अलि सोही जोखिम क्षेत्र नजिकै फेरि दोहन गरियो। मैले रोकाउन पनि यहाँ रोकाउन खोजेको रोक्यो, एकछिन रोक्यो, त्यसपछि फेरि हामी उता जाँदाखेरि फेरि निकाल्न थाल्यो। त्यसको रोकथाम छैन। त्यसको उद्देश्य के हो भने मलाई अब मलाई भन्नाले यहाँको स्थानीयले कसैले तार नदिनु उठाएछ। अब जबरजस्ती नै हो यो। यहाँ जोखिम यस्तो जोखिम छ, खोलामा यतातिर जाली लगाइदिए अनि उचित ठाउँमा उठाओ भन्ने कुरा हाम्रो त्यो विरोध हुनुभन्दा यतातिर बस्ती बचाइदियो भने उठाउँदा हामीले त्यति आपत्ति थिएन भन्ने कुरा मेरो त्यस्तो थियो। यहाँका स्थानीयहरूले बस्ती नै खतरामा रहेको र तटबन्धन गरिदिन स्थानीय सरकार समक्ष माग राखे। तर सोही जोखिमपुर क्षेत्र नजिकैबाट यस वर्ष पनि नदीजन्य पदार्थ निकालियो। यसले गर्दा नदी गइरहेको छ भने वर्षायाममा नदीले बहाव परिवर्तन गर्दा देवीनगरको प्रगति नगर बस्ती नै जोखिममा परेको हो। हामीले थोरै बालु उठाएका मान्छेहरूलाई त बरु रोका गरेर ठुल्ठुला प्रोजेक्टहरू ल्याउँ भन्छन्, कलाको सोधे खान ठुल्ठुला नेताहरूलाई भन्दाखेरि हामीलाई यताबाट गरिदिन्छौँ भन्छन्। माथि ऊ पारी आफ्नोतिर गरिसकेको छ, हाम्रोतिर कसैले पनि गएन भन्दाखेरि गराइन्छ माथि भने खान खै कसलाई भनेर के हुन्छ र हामीले त खै धेरै पीडामा पर्यो। गौरवका आयोजना र विकास निर्माणका काम सञ्चालन गर्नको लागि नदीजन्य पदार्थको आवश्यकता पर्दछ। जेठ महिनामा तिनाउ र दानव नदीमा ठेक्का खोलेपछि दोहन सुरु भएको हो। स्थानीय सरकारले ठेक्का प्रक्रियाबाट नदीजन्य पदार्थ निकासीको लागि अनुमति दिने गरेको छ। जेठ मसान्तसम्म नदीजन्य पदार्थ उत्खनन गर्ने पाइने हुँदा समय सकिन लाग्दा चरम दोहन बढ्दै गएको छ। जथाभावी उत्खनन गर्दा नै नदी गहिँदै गएको हो। विकासको काममा लगस्त ठिक छ, तर हामीलाई यस क्षेत्रलाई सेफ हुनु पर्यो। यसको सेफ यसको विकल्प के त सेफ हुने यस क्षेत्रलाई सेफ गर्ने विकल्प के त त्यसको विकल्प चाहिँ हामीलाई दिनु पर्यो भन्ने चाहिँ हाम्रो माग चाहिँ हाम्रो त्यो रहेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन अनुसार अहिले उत्खनन भइएको क्षेत्रमा 1.80 2.20 मिटर गहिराइसम्म मात्र नदीजन्य पदार्थ झिक्न मिल्छ। त्यस्तै 20-60 मिटर चौडाइ र झन्डै 1 किलोमिटर लम्बाइमा उत्खनन गर्न सकिन्छ। तर अहिले सरकारी निकायको अनुगमन अभावमा खोला 3 मिटरसम्म गहिराइमा पुगेको छ। 2 किलोमिटरभन्दा बढी लम्बाइमा लस्करी 4 ठेकेदारले सामान निकाल्ने गरेका छन्। अनियन्त्रित रूपमा ढुङ्गा र गिटी निकासले तिनाउ नदी गहिँदै गएर भुटोल समेत जोखिममा परेको हो। यो चाहिँ सधैँ प्रत्येक वर्ष चाहिँ दोहन भइरहेको छ। अब यसलाई चाहिँ विकासको निर्माणमा विकासको चाहिँ बहुराष्ट्रिय योजनाहरू भनेर चाहिँ पोहोर पराब चाहिँ 2-3 वर्षसम्म त्यसरी लिएर गयो, अहिले पनि यसरी लिएर गएको छ कि तलबाट सुरु गरेको अहिले यहाँसम्म इम्प्लिमेन्ट पार्यो। अब के छ भने खोलाको लेयर चाहिँ यदि तल गएपछि यसले बस्तीमा हानिरहेको छ, पोहोरसाल हान्यो पोहोरसाल हान्यो हानिरहेको छ झारिरहेको छ। यो भिग भनेको अहिले खोलाको करेन्ट आउँछ, करेन्टले सिधै चाहिँ बस्तीमा घुस्छ। हामीलाई उठाएकोमा केही समस्या छैन। समस्या के छ भने यहाँ हामीलाई सेफ्टी भएन कि। अब यहाँ यत्रो खाल्टो भइसक्यो, त्यही माथि अझै खाल्टो गरेर यहाँ सामानहरू लिएर गाडिरहेको छ कि। त्यो भनेको चाहिँ यो हामीलाई खतरा हो। अब आउने ठुलो बर्खाले त यसलाई यो त पुरै ढाउनी भयो, त्यो माथि यो घरै पुरै लिएर जाने भयो। त्यो कारणले त्यहाँ धेरै समस्या हुन्छ। हामी कुरा पनि ताकिम नेटवर्क पनि हुनु पऱ्यो। अब उता जहाँ खतरा मोड छैन त्यहाँ चाहिँ तटबन्दी बराबर भइरहेको छ, होइन, राम्रो तरिकाले गइरहेको छ। उनीहरूलाई त समस्या छैन। समस्या भएको त यो यता वारिनिर समस्या भयो कि। तिलोत्तमा नगरपालिकाको ढिङ्गा नगर, मगरघाट, हरिहरपुर र भुटोलको रङ्गशाला नजिक मतिपुर क्षेत्र लगायतका 5-2 दर्जन बढी ढोसर र एक्साभिटरले ढुङ्गा, घेटी र बालुवा नियमित निकाल्ने गरेका छन्। उपमहानगरपालिकाले उत्खननको लागि अनुमति दिएका स्थानहरूमा अनुगमन र मापदण्डभन्दा बढी उत्खनन गरेकालाई कारवाही गरेको दावी गर्दै आएको छ। जनताको तटबन्ध, सिँचाइ, भुटोल उपमहानगरपालिका तिनटै तहका इन्जिनियरहरूको कार्यदल बनाएर त्यसको प्राविधिक रिपोर्टसहित हाम्रा कामहरू अगाडि बढेका छन्। त्यसले गर्दा त्यहाँ कुनै कमी कमजोरी भएको छ भने तपाईँहरूले पनि निश्चित ठाउँ नै तोकेर जानकारी गराइदिनु सक्नुहुन्छ। हामी त्यसलाई चाहिँ रेखदेख र अनुगमन प्रक्रिया अगाडि बढाउँछौँ र रोक्नुपर्ने आवश्यकभन्दा अनावश्यक उत्खनन भएको छ भने तुरन्त रोकेर सम्बन्धितलाई कारवाही गर्ने प्रक्रिया नै अगाडि बढ्छ। जुन कुरो हाम्रो परिसरमा तपाईँ देखिरहनु भएको छ,
त्यो कारवाहीका प्रक्रियामा आएका कुराहरू पनि आएका छन्। यसरी चाहिँ भइरहेको छ र नगरपालिकाको मेरो जानकारीमा मैले जानकारीमा पाएसम्म अनुगमन गर्ने, त्यसलाई नियमन गर्ने र बुटुल उपमहानगरपालिका अनावश्यक उत्खनन गरेर आम्दानी लिन चाहँदैन। स्थानीय प्रशासनले कोरोना महामारीको कारणले कोरोना नियन्त्रणको लागि सम्पूर्ण ध्यानकटातिर जाँदा अनुगमन गर्न नसकेको बताउँदै आएको छ। तर उजुरी आएका ठाउँमा अनुगमन गर्ने र मापदण्ड विपरीत भए कारवाही गर्दै आएको दावी गरेको छ। तर तिनाउ र दानत नदीमा पछिल्ला समयमा मन परी उत्खनन बढ्दै जाँदा नदी गहिँदै गएको छ भने मानव बस्ती समेत थप जोखिममा परेको छ। बुद्ध टेलिभिजनको लागि ललित पाण्डे पुठोल। रिपोर्टपछि बुद्ध समाचारमा अब बाँकी समाचार। पूर्व शिक्षा मन्त्री तथा जनता समाजवादी पार्टी नेपाल जसपाका केन्द्रीय कार्यकारिणी सदस्य सर्वेन्द्रनाथ शुक्लाले कोविड आइसोलेसन सेन्टरलाई विभिन्न स्वास्थ्य सामग्री प्रदान गर्नुभएको छ। उहाँले कोटहीमाई र मर्चुवारी गाउँपालिकाको सहकार्यमा लायन्स क्लब अफ लुम्बिनी मर्चुवारद्वारा मजगावा स्थित मर्चुवार बहुमुखी क्याम्पसमा सञ्चालित 25 बेडको आइसोलेसन सेन्टरलाई विभिन्न सामग्री प्रदान गर्नुभएको हो। पूर्व मन्त्री शुक्लाले सेन्टरलाई KN95 मास्क 400 थान, सेनिटाइजर 20 लिटर, सर्जिकल मास्क 4000 थान, ग्लोभ्स 2000 थान, फेस सिल्ड 130 थान, व्यक्तिगत सुरक्षा सामग्री PPE 20 थान, डिस्पोजेबल गाउन 400 थान, कभर अल 50 थान, सुज कभर 100 थान, अक्सिजन क्यानुला 30 थान, अक्सिजन सिलिन्डर 8 थान र अक्सिजन कन्सन्ट्रेटर 2 थान प्रदान गर्नुभएको। उहाँले स्वास्थ्य सामग्री लायन्स क्लब अफ लुम्बिनी मर्चुवारका संस्थापक अध्यक्ष सन्दीप त्रिपाठीलाई बुधबार हस्तान्तरण गर्नुभएको छ। यस्तै कहीँ न कहीँ समाजलाई जनचेतना पनि दिने र यसबाट बच्ने उपाय पनि कमसेकम प्रारम्भिक स्तरमा 75% यो रोग प्रारम्भिक स्तरमा आउँछ। त्यहाँ यदि सचेतना रह्यो, त्यहाँ यदि सावधानी रह्यो, त्यहाँ यदि प्रारम्भिक उपचार भयो भने यो त्यहाँबाट बढ्न पाउँदैन। अहिलेसम्म देखिएको जुन सिम्टम हो त्यो त्यही हो। यस्तै लुम्बिनी प्रदेश सरकारका उद्योग वन तथा वातावरण मन्त्री कल्पना पाण्डेले समस्या परेको ठाउँमा पूर्व मन्त्री सर्वेन्द्रनाथ शुक्लाको अथक प्रयासले समाधान हुने गरेको कुरा आफूले भनिरहनु नपर्ने बताउनुभयो। उहाँले शुक्लाको सहयोगले मर्चुवारमा कोविड उपचार केन्द्र स्थापना भएको बताउनुभयो। कोरोना भाइरसको दोस्रो भेरिएन्ट जब सुरु भयो, हाम्रो लुम्बिनी प्रदेश लगायत मर्चुवार पनि अछुतो रहेन। हामीले यहाँका राम्रा राम्रा योद्धाहरूलाई गुमायौँ। लायन्स क्लब अफ लुम्बिनी मर्चुवारका संस्थापक अध्यक्ष सन्दीप त्रिपाठीले कोरोना महामारीको नियन्त्रण तथा रोकथामको लागि मजगावामा 25 बेडको कोभिड आइसोलेसन सेन्टर निर्माण गरिएको बताउनुभयो। उहाँले आइसोलेसनलाई विभिन्न क्षेत्रबाट स्वास्थ्य सामग्री औषधि सहयोग प्राप्त भएको बताउनुभयो। कार्यक्रम संयोजक कन्हैया बानियाको स्वागत तथा लायन्स क्लब अफ लुम्बिनी मर्चुवारका संस्थापक सचिव चन्दन तिवारीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको। इम्युन हेल्थ केयर प्राली बुटोल साथ हिल पार लुम्बिनी प्रदेशको भुटबलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुटी दागहरू, स्टेज मार्क, चाउरीपन
चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधि द्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड कम्मर कुहिना र जोर्नी दुख्ने साइटिका विभिन्न प्रकारका बाथ पक्षघात नसा झमझम गर्ने लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्ट द्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू मानसिक रोगीहरूको लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स फिस्टुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि ह्युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही, फोन नम्बर 071-540-832 र मोबाइल 98-570-85-700। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार, छ नाम छ सफलताले दक्षलाई चुम्छ, विश्वास छ माया छ ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार, ह्युन्डाई परिवार। एक विश्वासको नाम हो ओनम, एक प्रतिष्ठाको नाम हो ओनम, अनि क्वालिटीको नाम हो ओनम। हजुर, ओनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियाँमा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली, मोबाइल 98-475-91-222-98-074-26-305। केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। रूपन्देहीको स्मार्ट कृषि गाउँ मङ्गलापुरले अनुदानमा किसानहरूलाई यान्त्रिक औजार वितरण गरेको छ। कृषि यान्त्रिकरणको माध्यमबाट कृषि व्यवसायको आधुनिकीकरण गर्दै दिगो विकास गर्ने सरकारको लक्ष्य छ। त्यसै अनुसार स्मार्ट कृषि गाउँहरूले अनुदानमा यान्त्रिक औजार वितरण गरिरहेका छन्। कृषि क्षेत्रमा अझै पनि अधिकांश ठाउँमा परम्परागत हाते यन्त्र र जमिन तयार गर्न पशुद्वारा सञ्चालित काठे हलोमा नै निर्भर भएको पाइन्छ। आधुनिक तरिकाले कृषि पेसा गर्न तिलोतमा 14 रहेको मङ्गलपुर स्मार्ट कृषि गाउँले अनुदानमा उपकरण वितरण गरेको स्मार्ट कृषि गाउँका संयोजक पन्नेलाल केवटले बताउनुभयो। मिनी टिलर 6 पावर टिलर 4, पम्प सेट 12, मोटर 5, डिजिटल काँटा 15, स्प्रे ट्याङ्की 30, डेलिभरी पाइप 1060 केजी लगायतका उपकरण वितरण गरेको स्मार्ट कृषि गाउँका सचिव माया देवी केवटले बताउनुभयो। उत्पादन बढाउन, लागत घटाउन र मुनाफा बढी लिन यान्त्रिकरणले सहयोग मिल्ने भएकाले स्मार्ट कृषि गाउँले अनुदानमा मेसिन बाँडेको उहाँले बताउनुभयो। निर्वाहमुखी कृषिलाई व्यावसायिक बनाउन आधुनिक प्रविधि सहित उपकरणको प्रयोगमा वृद्धि गर्नुपर्ने कृषि प्राविधिकहरूले सुझाउने गरेका छन्। यान्त्रिकरणमा जाँदा जनशक्ति कम लाग्ने र लागत घट्ने कृषि ज्ञान केन्द्र नवलपरासीका कृषि प्रसार अधिकृत मनिषा पौडेलले बताउनुभयो। यान्त्रिकरणको माध्यमबाट कृषि प्रणालीमा आधुनिकीकरण एवं व्यवसायीकरण गरी राष्ट्रिय विकासमा योगदान पुर्याउन लुम्बिनी प्रदेश सरकारले स्मार्ट कृषि गाउँ सञ्चालन गरेको पौडेलले बताउनुभयो। मङ्गलापुर स्मार्ट कृषि गाउँलाई कृषि ज्ञान केन्द्रबाट 50 लाख बजेट विनियोजन गरिएको थियो, जसमा 30 लाख ज्ञान केन्द्रले र 20 लाख स्थानीय तह र किसानले लगानी गर्ने
सम्झौता उल्लेख थियो, तर तिलोत्तमा नगरपालिकाले स्मार्ट कृषि गाउँमा लगानी नगरेको किसानहरूले दुखेसो पोखे। अहिले 39,52,000 मूल्य बराबरका उपकरण स्मार्ट कृषि गाउँ मङ्गलापुरले वितरण गरेको छ। बागलुङको गलकोट नगरपालिकाले समुदाय स्तरमा फैलिएको कोरोना संक्रमणको रोकथाम एवं नियन्त्रण र सचेतनाका प्रयासहरू गरिरहेको छ। नगरपालिकाका केही वार्डहरूमा कोरोना संक्रमण समुदाय स्तरमा व्यापक रूपमा फैलिरहेको र हालसम्म गलकोट नगरपालिकाभित्र एन्टिजेन र पिसिआर परीक्षण कार्यलाई अगाडि बढाइएको र सचेतनाका कार्यहरू गरिरहेको नगरपालिकाका प्रमुख भरत शर्माले जानकारी दिनुभयो। गलकोट नगरपालिकाभित्रका गाउँ टोलहरूमा कोरोना संक्रमण कम गर्नका लागि गलकोट नगरपालिकाले कोरोना सचेतना अभियानसँगै विभिन्न कार्यक्रमहरू गरिरहेको नगरका प्रमुख प्रशासकीय अधिकृत तुलबहादुर विकले बताउनुभयो। गलकोट नगरपालिकाभित्र हालसम्म एन्टिजेन र पिसिआर परीक्षणबाट 457 जनामा कोरोना संक्रमण फेला परेको छ। गलकोट नगरपालिकाभित्र 179 जना सक्रिय संक्रमितहरू रहेका छन् भने 273 जना कोरोना संक्रमणबाट निको भएका छन् भने नगरभित्र 12 जनाले ज्यान गुमाइसकेका छन्। नगरपालिकाले संक्रमण फैलिएको ठाउँमा परीक्षणलाई जोड दिएको स्वास्थ्य शाखाका प्रमुख मीरा गैरेले जानकारी दिनुभयो। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरासो भ्यू रूपन्देही क्षेत्र नम्बर 3 र राष्ट्रिय युवा संघ नेपाल सिद्धार्थनगर रूपन्देहीले भैरहवास्थित भीम अस्पतालमा हेल्प डेस्क सञ्चालनमा ल्याएको छ। अस्पतालमा उपचाररत बिरामी कुरुवाहरूलाई निशुल्क मास्क, सेनिटाइजर र पानी वितरण गर्ने उद्देश्यले बुधबार हेल्प डेस्कको स्थापना गरिएको अनेरासो भ्यू क्षेत्र नम्बर 3 का संयोजक सरोज ठकुरीले बताउनुभयो। अनेरासो भ्यूले स्थापनादेखि नै विद्यार्थीहरूको हकहितको लागि काम गर्दै आएको छ। राष्ट्रिय युवा संघले पनि रचनात्मक काम गर्दै आएको छ। अस्पतालमा उपचाररत बिरामीका कुरुवाहरूलाई केही सेवा दिन सकियोस् भन्ने उद्देश्यले हेल्प डेस्कको स्थापना गरेका हौ, उहाँले भन्नुभयो। बुधबार पहिलो दिन 100 जनालाई मास्क, सेनिटाइजर र पानी वितरण गरिएको कार्यक्रम संयोजक तथा अनेरासो भ्यूका केन्द्रीय सदस्य भीम भण्डारीले जानकारी दिनुभयो। यसअघि अनेरासो भ्यू रूपन्देही क्षेत्र नम्बर 3 र राष्ट्रिय युवा संघ नेपाल सिद्धार्थ नगर रूपन्देहीले संयुक्त रूपमा सोमबार भैरहवामा रक्तदान कार्यक्रम गरे एमाले युवा नेता वाइपी आचार्य सुशान्तले बताउनुभयो। आगामी दिनमा पनि विभिन्न रचनात्मक कार्यलाई अगाडि बढाउने युवा संघ नेपाल सिद्धार्थनगर रूपन्देहीका इन्चार्ज नर नूर गुरुङले बताउनुभयो। नागरिक अभियन्ता शान्ता शर्मा, ज्ञानेन्द्र शाही र कलाकार तिलक बस्नेत लगायतको समूहले मङ्गलबार जिल्लाका स्वास्थ्य चौकीहरूलाई स्वास्थ्य सामग्री प्रदान गरेका छन्। विश्वभर रहेका बौद्ध धर्मावलम्बीहरूको सहयोगबाट प्राप्त स्वास्थ्य सामग्री गुल्मेली कलाकार तिलक बस्नेतको पहलमा 30 लाख बराबरको स्वास्थ्य सामग्री गुल्मी अस्पताल र जिल्लास्थित स्वास्थ्य चौकीलाई हस्तान्तरण गरिएको हो, जसको समन्वय लोक दोहोरी प्रतिष्ठान गुल्मेले गरेको थियो। बोधी सतुवा बिहार बुढा नीलकण्ठ काठमाडौँले 20 वटा अक्सिजन कन्सन्ट्रेटर, मास्क, सेनिटाइजर, पिपिई लगायतका स्वास्थ्य सामग्री गुल्मी अस्पताल, सिमीचौर, इस्मा, अर्जे, हर्दिनेटा, श्रृङ्गा, शान्तिपुर र दुबीचौर स्वास्थ्य चौकीलाई वितरण गरिएको कलाकार बस्नेतले बताउनुभयो। राहत हस्तान्तरण कार्यक्रममा बोल्दै बोधी सतुवा बिहार बुढा नीलकण्ठ काठमाडौँ फाउन्डेसनका प्रमुख शान्ता शर्माले यस्तो विषम परिस्थितिमा विश्वभर रहेका बौद्ध धर्मावलम्बीहरूको सहयोगका कारण देशभर राहत हस्तान्तरण कार्यक्रम गर्दै आएको बताउनुभयो। यस्तै अभियन्ता ज्ञानेन्द्र शाहीले कोरोना महामारीको समयमा फ्रन्ट लाइनमा रहेर काम गर्दै आएका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूले गरेको योगदानको सम्मान गर्दै नेपाल सरकारले स्वास्थ्य सामग्री आयात दिएको भन्सार छुटको लागि धन्यवाद दिनुभयो। जिल्लामा उपस्थित भई स्वास्थ्य सामग्री प्रदान गरेकोमा नेपाल लोक दोहोरी प्रतिष्ठान गुल्मीले सम्पूर्णलाई सम्मान गरेको थियो। अबको केही समयपछि पुनः खाद्य सामग्री लिएर आउने समेत बस्नेतले जानकारी दिनुभयो। दोस्रो भेरिएन्टको रूपमा विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 संक्रमण
संक्रमणबाट बस्नको लागि बोधिसत्वा विहार बुढा नीलकण्ठ काठमाडौँले देशभरि नै स्वास्थ्य सामग्री वितरण गर्दै आएको छ। यिनै समाचार सँगसँगै हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। गएको 24 घण्टामा देशभर 4,344 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। मापदण्डभन्दा बाहिरकाले कोविड विरुद्धको खोप लगाएको भन्दै विवाद भएपछि रूपन्देहीका केही स्थानमा खोप कार्यक्रम नै स्थगित। रूपन्देहीका नदी खोलाहरूमा मापदण्ड विपरीत डोजर सहितका हेभी यन्त्र प्रयोग गर्दै अवैध दोहन हुँदै मापदण्ड बिना उत्खनन हुँदा बस्ती नै जोखिममा। र रूपन्देहीको स्मार्ट कृषि गाउँ मंगलपुरद्वारा अनुदानमा किसानहरूलाई यान्त्रिक औजार वितरण। हवस्त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस्त बिदा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली।